मान्छेहरू पनि आएर एट्र्याक्टिभ छ, सबैले राम्रो लागेर फोटो सोटो पनि खिच्ने कामहरू गरिरहेछ, रमाइलो लागेछ, सुन्दर छ, सहरलाई सुन्दर बनाइरहनु भएको छ। अनि यो पेन्टिङहरूले पनि संस्कृतिहरू सबै झल्किने खालको काम छ, त्यो त राम्रो छ, सबै राम्रो काम छ। अब यहाँ त एकदमै राम्रो बनाएको छ बालन सरले, अब पेन्टिङ छ, राम्रो देखिरहेछ, संस्कृति झल्किरहेछ, अनि मान्छे फोटो पनि खिचिरहेछ, यहाँ एकदमै रमाइलो छ के बालनले राम्रो काम गरेको हो। एकदम हाम्रो मौलिकहरू चाहिँ हाम्रो परम्परा यो राम्रो लागिरहेछ, यो गरेको एकदमै राम्रो लाग्छ। यहाँ त फोहोर ऊ टाँसेर कागजहरू टाँस्ने गर्थे, अहिले चाहिँ यो ऊ गरेको चाहिँ फोटो ऊ गरेको चाहिँ राम्रो लागिरहेछ। पहिला यो भित्ता हेर्दाखेरिको पुरै दागे दाग, पुरै मैलो फोहोर देख्थ्यो, अहिलेको यो जेउस यो पेन्टिङहरू गरेर चाहिँ राम्रो सफा पनि देखाएछ, हेर्दाखेरि राम्रो पनि देखाएछ। पहिलाको मेयरहरूले गरेको काम र अहिलेकोले 100% फरक छ। अहिलेको जेउस यङ जेनेरेसनहरूलाई चाहिने, जेउस अहिलेको युगलाई चाहिनेहरू चाहिँ राम्रो काम चाहिँ गर्नु भइरहेछ। नेवार संस्कृति होइन, कला परम्परा झल्किरहेछ नि त, विदेशीहरूलाई पनि जस नेवार कल्चर कस्तो छ, के कस्तो छ ज्ञान भइरहेछ, र कलाकृति पनि धेरै राम्रो छ, मलाई त धेरै राम्रो लाग्यो। स्वतन्त्र भएर पनि होइन, उहाँ माथि दबाब सबाब नभएको कारणले गर्दा राम्रो काम गरेछ, जस अब आफै होइन नतिजा सबैको सामुने नै छ। अनि बालनको सबै काम कर्तव्यहरू चाहिँ उहाँले जुन गरिरहनु भएको छ धेरै राम्रो लागिरहेछ। अहिले हेर्दाखेरि त्यहाँ बच्चाले त्यहाँ डटबिनले केरिरहेछ र पनि मैले त्यहाँ कराएर आएको कि माया लागेर। अहिले जस राम्रो भएको छ, हिँड्दा पनि सफा छ, सुग्गर छ, सफा राम्रो लागेको छ, खुसी लागेको छ। हामी अब अरू नै राजनीतिको मान्छे भए तापनि हामीले उहाँलाई योचोटि उहाँलाई चुनावमा भोट दिएर कलङ्की 14 होइन हामीले पनि थुप्रो भोट दिएर उहाँलाई जिताएको, केही गर्नुहोस् युवाले भनेर गर्नु पनि भएको छ, राम्रो पनि गर्नुभएको छ, हामीले उहाँलाई सहयोग पनि गरेको छ। इतिहास देख्न पायो भावी सन्ततिहरूले, अहिलेका बालबच्चाहरूले भनौँ न हामीहरूले त के देखेको थियौँ इतिहास, अहिलेका देखेको थिएन नि त, उहाँले पनि देख्न पाउनु भयो, पढ्न पाउनुभयो, यो राम्रो छ, ठिक छ, खुसी लाग्यो। यो शिक्षा अरू बाँकी मेयर बाहिरको जिल्लाकोले पनि गर्नुभयो भने राम्रै सन्देश दिन्थ्यो होइन, सिक्ने त कसैबाट सिक्ने त हो नि, कसैको प्रेरणाले सिक्ने हो, राम्रो छ, स्वागत दिँदैछ, राम्रो छ, खुसी छु।